लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अर्थात् लाइसेन्स अन्तर्गत रहेर चाहिँ प्रश्नपत्रहरू लिएर उपस्थित, प्रश्नपत्र भन्दा नि आज चाहिँ मैले डिफिनेसनहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ मैले ज्योमेट्री च्याप्टरबाट चाहिँ अहिलेसम्म सोधेका डिफिनेसनका टर्महरू अथवा डिफिनेसनहरू मात्रै समेटेर चाहिँ मैले आज चाहिँ यो भिडियो तयार गरेको छु। र यदि साथीहरू तपाईँहरू माविक गणितको तयारी गर्दै हुनुहुन्छ भने अबदेखि मैले चाहिँ सधैँ चाहिँ डेफिनेसनका यी 6-7-6वटा च्याप्टरबाट चाहिँ डेफिनेसनका प्रश्नपत्रहरू जति सोधेको छ अहिलेसम्म डिफिनेसनहरू, ती डिफिनेसनहरू समेटेर चाहिँ यो भिडियोहरू तयार गर्नेछु साथीहरू। त्यसैले यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला। साथीहरू, यो निकै नै महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको हुनाले तपाईँहरूले यसलाई दुरै तेरै यी डिफिनेसनका पार्टहरूलाई हेर्नुहोला है त साथीहरू। भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, हेर्नुहोस् त। द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड डाइरेक्ट्रिक्स। तपाईँहरूले यो चाहिँ फर्महरू हुन्, यो चाहिँ राम्रोसँग बुझ्नु होला है। यो राम्रोसँग बुझ्नु भएन भने पछि सोल्युसन गर्न तपाईँहरूलाई गाह्रो हुनेछ। त्यसैले यो सामान्य भनेर हेलचाक्राइ नगर्नु होला। यो सामान्य विषयले नै तपाईँहरूलाई झुक्क्याउन सक्छ। त्यसैले द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड डाइरेक्ट्रिक्स। त्यस्तै साथीहरू, 2 नम्बरमा रहेको छ, द कन्स्ट्यान्ट रेसियो इज कल्ड इसेन्ट्रिसिटी। द कन्स्ट्यान्ट रेसियो इज कल्ड इसेन्ट्रिसिटी। तपाईँहरूलाई दिन सक्छ द कन्स्ट्यान्ट रेसियो इज कल्ड डट अप्सनमा इसेन्ट्रिसिटी बीमा दिन सक्छ, इलिप्स सीमा दिन सक्छ, प्याराबोला डीमा दिन सक्छ, हाइपरबोला है। यसरी नै तपाईँहरूले के गर्न सक्नुपर्ने हुन्छ त, छुट्याउन सक्नुपर्ने हुन्छ। सम्झिनु होला, द कन्स्ट्यान्ट रेसियो इज कल्ड इसेन्ट्रिसिटी, द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड के त डाइरेक्ट्रिक्स भनेर चाहिँ यो फर्महरू चाहिँ राम्रोसँग याद गर्नु होला है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, द फिक्स्ड पोइन्ट इज कल्ड फोकस। अब तपाईँहरूले यहाँ राम्रोसँग बुझ्नुपर्ने के हुन्छ भने द फिक्स्ड पोइन्ट इज कल्ड फोकस, द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड डाइरेक्ट्रिक्स, द कन्स्ट्यान्ट रेसियो इज कल्ड इसेन्ट्रिसिटी है त। यो राम्रोसँग तपाईँहरूले पढ्नु होला है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, पोइन्ट अफ इन्टरसेक्सन। द पोइन्ट अफ इन्टरसेक्सन अफ कोनिक विथ इट्स एक्सिस इज कल्ड भर्टेक्स है साथीहरू। राम्रोसँग पढ्नु होला। यो विषम 2069 मा सोधेको थियो यो भर्टेक्सको डिफाइन। द पोइन्ट अफ इन्टरसेक्सन अफ कोनिक विथ इट्स एक्सिस इज कल्ड डट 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 डट। अप्सन ए भर्टेक्स, अप्सन बी ल्याटस रेक्टम, अप्सन सी फोकस, अप्सन डी सेन्ट्रिसिटी भन्ने तरिकाले दिइन्छ। तपाईँहरूले सम्झिनुपर्ने हुन्छ, यो धेरै नै इम्पोर्टेन्ट छ। द पोइन्ट अफ इन्टरसेक्सन अफ कोनिक विथ इट्स एक्सिस इज कल्ड भर्टेक्स। यो धेरै नै इम्पोर्टेन्ट छ है, राम्रोसँग पढ्नु होला है त। द पोइन्ट अफ इन्टरसेक्सन अफ कोनिक विथ इट्स एक्सिस इज कल्ड भर्टेक्स। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, द कर्ड ड्रन थ्रु द फोकस। द कर्ड ड्रन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द एक्सिस इज कल्ड ल्याटस रेक्टम। The curve drawn through the focus, the curve drawn through the focus and perpendicular to the axis is called latus rectum. विषम 2073 मा चाहिँ यो प्रश्न सोधेको थियो। द कर्ड ड्रन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द एक्सिस इज कल्ड डट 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 डट। अप्सन ए भर्टेक्स, अप्सन बी ल्याटस रेक्टम, अप्सन सी फोकस, अप्सन डी सेन्ट्रिसिटी भनेर दिन सक्छ। तपाईँले त्यति बेला ल्याटस रेक्टम भनेर अप्सन लगाउन सक्नुपर्ने हुन्छ। त्यसैले यसलाई डिफिनेसन खोक्नु होला। यो पनि विषम 2073 मा सोधेको प्रश्न हो। द कर्ड ड्रन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द एक्सिस इज कल्ड ल्याटस रेक्टम। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, द स्ट्रेट लाइन थ्रु द फोकस। द स्ट्रेट लाइन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द डाइरेक्ट्रिक्स इज कल्ड एक्सिस। विषम 2072 मा सोधेको प्रश्न हो यो। द स्ट्रेट लाइन थ्रु द फोकस, द स्ट्रेट लाइन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द डाइरेक्ट्रिक्स इज कल्ड एक्सिस। अब तपाईँहरूले यहाँ सम्झिनुहोस् त, फोकस भनेको के अरे? द फिक्स्ड पोइन्ट इज कल्ड फोकस।
त्यस्तै डाइरेक्ट्रिक्स भनेको के अरे त द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड डाइरेक्ट्रिक्स यो नि सम्झिनुहोस् है फोकस भनेको द फिक्स्ड पोइन्ट र डाइरेक्ट्रिक्स भनेको द फिक्स्ड स्ट्रेट लाइन इज कल्ड डाइरेक्ट्रिक्स द स्ट्रेट लाइन थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु द डाइरेक्ट्रिक्स इज कल्ड एक्सिस विषम 2072 सोधेको यो पनि सोध्न सक्छ राम्रोसँग ध्यान दिएर पढ्नु होला त्यस्तै साथीहरु क्वेशन नम्बर 7 मा रहेको छ अ कोनिक सेक्सन इन व्हिच द इसेन्ट्रिसिटी इज लेस देन युनिटी इज कल्ड इलिप्स विषम 2059 मा चाहिँ यो प्रश्न सोधेको थियो र यो चाहिँ विषम 2074 मा पनि सोधेको प्रश्न हो तपाईहरुले के बुझ्नुपर्छ त भन्दा इसेन्ट्रिसिटी भनेको चाहिँ के हो त द कन्स्ट्यान्ट रेशियो द कन्स्ट्यान्ट रेशियो इज इक्वल टु के हो इसेन्ट्रिसिटी हो र हामीले यहाँ बुझ्नुपर्छ प्याराबोला भनेको e इज इक्वल टु 1 अथवा इसेन्ट्रिसिटी इज इक्वल टु 1 भयो भने त्यो कन्डिसन के हुन्छ त प्याराबोलामा रहन्छ र यदि इसेन्ट्रिसिटी ग्रेटर देन 1 यदि 1 भन्दा इसेन्ट्रिसिटी के छ ग्रेटर छ भने ग्रेटर इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा धेरै छ भने त्यो अवस्थामा त्यो के हुन्छ त हाइपरबोला कोनिक हुन्छ त्यस्तै इसेन्ट्रिसिटी लेस देन 1 यदि इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा के छ थोरै छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ के हुन्छ त कोनिक इज एन इलिप्स हुन जान्छ अथवा यही देखिसक्नु इसेन्ट्रिसिटी इज लेस देन युनिटी इसेन्ट्रिसिटी इज लेस देन युनिटी भनेको 1 है इसेन्ट्रिसिटी इज लेस देन 1 भन्यो भने त्यो चाहिँ के हुन्छ त इलिप्स हुन्छ यो राम्रोसँग बुझ्नु होला इसेन्ट्रिसिटी ग्रेटर देन युनिटी भयो भने हाइपरबोला इसेन्ट्रिसिटी इज लेस देन युनिटी भयो भने इलिप्स हुन जान्छ इसेन्ट्रिसिटी इज इक्वल टु युनिटी भयो भने के हुन्छ त त्यो प्याराबोला हुन्छ यो राम्रोसँग ध्यान दिएर पढ्नु होला इसेन्ट्रिसिटी इज लेस देन युनिटी इज कल्ड इलिप्स इसेन्ट्रिसिटी इज ग्रेटर देन युनिटी इज कल्ड के भन्छ इलिप्स र इसेन्ट्रिसिटी इज इक्वल टु युनिटी भयो भने इज कल्ड प्याराबोला हुन जान्छ यो राम्रोसँग ध्यान दिएर हेर्नु होला है त मैले यो लास्टमा पनि राखेको छु त्यस्तै साथीहरु क्वेशन नम्बर 8 मा रहेको छ द सम अफ द डिस्टेन्स अफ एनी पोइन्ट अन द इलिप्स फ्रम लोकल पोइन्ट इज कन्स्ट्यान्ट दिन सक्छ तपाईहरुलाई द सम अफ द डिस्टेन्स अफ एनी पोइन्ट अन द इलिप्स फ्रम लोकल पोइन्ट्स इज डट अप्सन ए कर्ड अप्सन बी ल्याटस रेक्टम अप्सन सी एक्सिस अप्सन डी कन्स्ट्यान्ट भनेर दिन सक्छ तपाईहरुले बुझ्नुपर्ने हुन्छ व्हाट इज कन्स्ट्यान्ट द सम अफ द डिस्टेन्स अफ एनी पोइन्ट अन द इलिप्स फ्रम फोकल पोइन्ट्स इज कन्स्ट्यान्ट विषम 2060 मा सोधेको प्रश्न हो यो पनि राम्रोसँग ध्यान दिएर पढ्नु होला है त त्यस्तै साथीहरु क्वेशन नम्बर 9 मा रहेको छ अ कोनिक सेक्सन इन व्हिच द इसेन्ट्रिसिटी इज ग्रेटर देन युनिटी इज कल्ड हाइपरबोला यो अघि नै आइसकेको छ अ कोनिक सेक्सन इन व्हिच द इसेन्ट्रिसिटी इज ग्रेटर देन युनिटी लेस देन भयो भने इलिप्स थियो हो अहिले के थियो त लेस देन हुँदाखेरि के थियो हाइपरबोला थियो हो यदि के थियो त अब ग्रेटर देन छ भने त्यो के हुन्छ त इलिप्स हाइपरबोला हुन जान्छ इसेन्ट्रिसिटी इज ग्रेटर देन युनिटी छ हाइपरबोला इसेन्ट्रिसिटी इज लेस देन द युनिटी छ भने त्यो के हुन्छ त हाइपरबोला हुन जान्छ है यो चाहिँ राम्रोसँग ध्यान दिनु होला लेस देन छ भने इलिप्स हुने भयो ग्रेटर देन भयो भने के हुने भयो त हाइपरबोला हुने भयो इक्वल टु भयो भने त्यो के हुन्छ त प्याराबोला हुन्छ यो राम्रोसँग ध्यान दिनु होला मैले यसलाई कन्डिसन अन्तिममा पनि दिएको छु त्यस्तै साथीहरु क्वेशन नम्बर 10 मा छ The locus of the point of intersection of two tangent to the ellipse which are at right हो त्यो टाइट भएछ है राइट एंगल्स टु ओन एनदर इज कल्ड डाइरेक्टर सर्कल विषम 2061 मा पनि सोधेको थियो विषम 2068 मा पनि यो प्रश्न के गरेको थियो सोधेको थियो 2073 मा पनि यो प्रश्न दोहोरिएर सोधिएको थियो है साथीहरु यो राम्रोसँग ध्यान दिएर पढ्नु होला द लोकस अफ द पोइन्ट अफ इंटरसेक्शन अफ टु टेन्जेन्ट टु द ellipse which are at right angles to one another is called director circle भनेर दिन सक्छ अथवा द लोकस अफ द पोइन्ट अफ इंटरसेक्शन अफ टु टेन्जेन्ट टु द इलिप्स व्हिच आर एट राइट एंगल्स टु वन अनदर इज कल्ड डट अप्सन ए डाइरेक्टर सर्कल अप्सन बी ल्याटस रेक्टम अप्सन सी सर्कल हैन झुक्याउनको लागि अप्सन डी मा
डिरेक्सन सर्कल पनि भनेर दिन सक्छ तपाईहरुलाई झुक्याउनको लागि। त्यस्तै साथीहरु क्वेशन नम्बर 11 मा रहेको छ इफ अ स्फियर एन्ड प्लेन इन्टरसेक्ट देन द सेट अफ अल पोइन्ट्स कमन टु द स्फियर एन्ड द प्लेन इज कल्ड प्लेन सेक्सन अफ स्फियर। यो पनि विषम 2067 मा सोधेको थियो। इफ अ स्फियर एन्ड प्लेन इन्टरसेक्ट देन द सेट अफ अल पोइन्ट्स कमन टु द स्फियर एन्ड द प्लेन इज कल्ड डट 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 डट। अप्सन ए मा प्लेन सेक्सन दिन सक्छ, प्लेन सेक्सन अफ स्फियर दिन सक्छ। अप्सन बी मा डाइरेक्टेड सर्कल अफ स्फियर दिन सक्छ। अप्सन सी मा हाइपरबोला दिन सक्छ। अप्सन डी मा इलिप्स दिन सक्छ। त्यति बेला तपाईहरुले यो के गर्नुपर्ने हुन्छ त राम्रोसँग गर्नुपर्ने हुन्छ है त साथीहरु। त्यस्तै साथीहरु क्वेशन नम्बर 12 मा रहेको छ डेफिनेसन 12 मा छ if the section of sphere made by a plane passes through the center of the sphere then the circle so formed is called greater circle of sphere। विषम 2062 मा पनि यो प्रश्न सोधेको थियो। यो राम्रोसँग ध्यान दिएर यसको डेफिनेसन हेर्नु होला। इफ द सेक्सन अफ अ स्फियर मेड बाइ अ प्लेन passes through the center of the sphere then the circle so formed is called greater circle of sphere। विषम 2062 मा सोधेको थियो साथीहरु। यसमा धेरै डेफिनेसन छैन, 12-14 वटा डेफिनेसनहरु रहेका छन् ज्योमेट्री च्याप्टरमा। यदि यी 12-13 वटा पढ्नु भयो भने तपाईहरुलाई कम्तीमा पनि दुईटा डेफिनेसन त 100% नै एक्जाममा आउँछ। त्यसैले यसलाई हेलचक्राइ नगर्नु होला। यदि तपाईले हेरिसकेपछि अन्य साथीहरुलाई पनि तपाईका साथीहरु पनि तयारी गरेर हुनुभएको हुन सक्छ, उहाँहरुलाई पनि सजिलो गराउनको लागि यो भिडियोलाई शेयर गर्न चाहिँ नबिर्सनु होला है त साथीहरु। त्यस्तै साथीहरु क्वेशन नम्बर मैले 13 मा राखेको थिएँ र when the lines containing the angles are straight the angle is called rectilinear है त। यो पनि तपाईहरुलाई एक्जाम विषम 2064 मा सोधेको थियो। when the lines containing the angles are straight the angles is called rectilinear। when the lines containing the angles are straight the angles is called rectilinear भनेर चाहिँ यो पनि विषम 2064 मा सोधेको प्रश्न हो। राम्रोसँग ध्यान दिएर हेर्नु होला है त साथी। त्यस्तै 14 मा चाहिँ मैले प्याराबोलासँग सम्बन्धित प्रश्न के फर्मुलाका आधारहरू मैले तपाईहरुलाई दिएको छु। के छ त भने द इक्वेसन अफ ट्यान्जेन्ट है साथीहरु। यसमा राम्रोसँग पढ्नु होला है त। द इक्वेसन अफ ट्यान्जेन्ट, द इक्वेसन अफ कर्ड, द इक्वेसन अफ पोलर, यो तीनटै इक्वेसन यदि प्याराबोलामा सोधेको छ भने द इक्वेसन अफ ट्यान्जेन्ट, द इक्वेसन अफ कर्ड, द इक्वेसन अफ पोलर, यो तीनटैको एउटै फर्मुला हुन्छ y1 इक्वल टु 2a टाइम्स x प्लस x1। y1 इक्वल टु 2a x प्लस x1। x1 y1 भनेको चाहिँ पोइन्ट दिन सक्छ तपाईहरुलाई कोअर्डिनेटहरु हैन। ab भनेर दियो भने x1 भनेको a, y1 भनेको b, त्यो किसिमबाट दिन सक्छ। तपाईहरुले फर्मुला सम्झिनु पर्यो। प्याराबोलामा यदि द इक्वेसन अफ ट्यान्जेन्ट, इक्वेसन अफ कर्ड, इक्वेसन अफ पोलर यो तीनटै निकाल्नको लागि सोध्यो भने एउटै फर्मुला हुन्छ y1 इक्वल टु 2a ब्राकेट x प्लस x1। त्यस्तै दोस्रोमा छ द इक्वेसन अफ नर्मल। यदि नर्मल इक्वेसन के गर्यो सोध्यो, प्याराबोलाको नर्मल इक्वेसन निकाल्न पर्यो भने y माइनस y1 इक्वल टु माइनस y1 बाइ 2a टाइम्स x माइनस x1 हुन जान्छ है त। यस राम्रोसँग ध्यान दिएर हेर्नु होला। इक्वेसन अफ नर्मल प्याराबोलामा सोध्यो भने y माइनस y1 इक्वल टु माइनस y1 बाइ 2a टाइम्स x माइनस x1 हुन जान्छ। त्यस्तै थर्डमा छ द पोल अफ लाइन इज भनेर यो सोध्यो। पोल अफ लाइन भनेको चाहिँ lx प्लस my प्लस n इक्वल टु 0 हुन्छ है त। lx प्लस my प्लस n इक्वल टु 0 भनेको चाहिँ द पोल अफ लाइन हो। lx प्लस my प्लस n इक्वल टु 0 चाहिँ पोल अफ लाइन हो। त्यसको चाहिँ प्याराबोला कुनै एउटा फर्म दिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ पोइन्ट फाइन्ड आउट गर्नु पर्यो। पोल चाहिँ फाइन्ड आउट गर्नु पर्यो भने फर्मुला के हुन्छ त n बाइ l टाइम्स n बाइ l ब्राकेट त्यसपछि कमा दिनुस् माइनस 2am बाइ l, n बाइ l कमा माइनस 2am बाइ l। यो चाहिँ के हुन्छ त पोल अफ लाइनको फर्मुला हुन्छ। राम्रोसँग ध्यान दिएर हेर्नु होला। त्यस्तै क्वेसन 15 मा राखेको छु द कोनिक सेक्सन विथ इसेन्ट्रिसिटी e इक्वल टु 1, e ग्रेटर देन युनिटी, e लेस देन युनिटी इज कल्ड प्याराबोला हो। e इक्वल टु 1 हुन्छ प्याराबोला हुन्छ। अनि इसेन्ट्रिसिटी इज ग्रेटर देन युनिटी भयो भने हाइपरबोला हुन्छ। इसेन्ट्रिसिटी इज लेस देन युनिटी भयो भने इलिप्स हुन्छ है त। द कोनिक सेक्सन विथ इसेन्ट्रिसिटी e इक्वल टु 1, e ग्रेटर देन 1, e लेस देन 1 इज कल्ड प्याराबोला, हाइपरबोला, इलिप्स
रेस्पेक्टिभली भनेर लेखेको छु। यो